नमस्ते किसान मित्रहरू, सानो ठाउँमा हामीले यो ड्रागन फल कसरी लगाउन सक्छौँ र त्यसबाट ज्यादाभन्दा ज्यादा कसरी फाइदा लिन सक्छौँ भन्ने बारेमा मैले सानो एउटा भिडियो बनाइरहेको छु। यो मेरो आफ्नै घरको माथि छतमा रहेको केही ठाउँलाई सदुपयोग गर्दै त्यसमा ड्रागन फ्रुट कसरी लगाउने स्टार्टिङदेखि सुरुदेखि अन्तिमसम्मको मैले एउटा सानो भिडियो बनाएको छु, हेरिदिनु हुन पनि अनुरोध गर्दछु। ड्रागन फ्रुटको हामीले दुई प्रकारले लगाउन सक्छौँ। एउटा त्यसको सानो सानो कालो तिल जस्तै गेडा हुन्छ, त्यसलाई सुकाएर पनि हामीले लगाउन सक्छौँ। र अर्को चाहिँ नि त्योभन्दा नि सजिलो तरिका, ड्रागन फ्रुट पहिला सानो एउटा कुनै बिरुवा नर्सरीबाट यहाँहरूले लिएर आउन सक्नुहुन्छ, त्यो लगाउन सक्नुहुन्छ। त्यसबाट अनि अनगिन्त त्यसको हाँगाहरू निस्किन्छ, त्यही हाँगाहरूलाई हामीले छेमलेर फेरि नर्सरीको रूप बनाएर नर्सरीमा सारेर फेरि त्यसलाई राम्रैसँग अगाडि बढाउन सकिन्छ। र हेर्नुहोस्, मैले पनि यही नर्सरीदेखि लिएर विभिन्न चरणमा कसरी त्यसको खोपीले लाग्छ, कसरी बढ्छ र कसरी त्यसको फेरि फुल फुल्छ, कसरी त्यसको फल लाग्छ र त्यो फल कुन समयमा हामीले निकाल्नुपर्छ भनेर मैले एउटा सानो भिडियो बनाएको छु। यो भिडियोमा फल हामीले नर्सरीबाट ल्याएको सानो बिरुवादेखि लिएर हामीले फललाई नटिपुन्जेलसम्मको भिडियो मैले बनाएको छु। एकदमै उपयोगी भिडियो छ यो, हेर्नुहोला। र तपाईँहरूलाई बिरुवाहरू केही चाहिन्छ भनेदेखि सम्पर्क पनि गर्नुहोला, मसँग केही बिरुवाहरू पनि छन् र म